आदरणीय दर्शकवृन्द नमस्कार। ओम आदि शुभ प्रभात। म हुँ राजु अधिकारी। परम पूज्य बालयोगी आदित्यज्यूले आविष्कार गर्नुभएका, अभिव्यक्त गर्नुभएका, रचना गर्नुभएका गुरुबाणीहरूलाई हामी मूल स्रोत मानेर यस कार्यक्रममा यो बिहानी बेलामा यहाँहरूको सेवामा हाजिर हुने गर्दछौँ। वास्तवमा हाम्रो शरीर त पानीले नुहाएपछि शीतल हुन्छ, मनलाई नुहाउन चाहिँ ज्ञानै चाहिन्छ। गीतामा भनिएको छ, नहि ज्ञानेन सदृशम पवित्रमहि विद्यते, अर्थात् ज्ञान जत्तिको पवित्र गर्ने वस्तु दुनियाँमा कुनै पनि छैन। गङ्गाजल, मानसरोवरको जल, गोसाई कुण्डको जलभन्दा पनि शीतल हुन्छ ज्ञानको रस। त आज हामी पूज्य गुरुदेवले भर्खर प्रदान गर्नुभएका केही गुरुबाणीहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ। परम पूज्य बालयोगी आदित्यज्यूले अभिव्यक्त गर्नुभएको यो गुरुबाणी। पर्याप्त इनर्जी नहुँदा मेरा सबै साधना प्राण रक्षामै सकिन्छ। यो छोटो गुरुबाणी परम पूज्य गुरुदेवले आफ्नो साधनात्मक अनुभूतिलाई प्रकट गर्नका लागि रच्नु भएको गुरुबाणी हो। तपाईँ हामी शिष्यहरूमा, भक्तहरूमा, आम मानिसमा ऊर्जा भएन भने ऊर्जाको अभावको प्रभाव हाम्रा अग्रजहरूलाई पर्छ। पूज्य गुरुदेवले आफ्ना शिष्य भक्त अनुयायीलाई सङ्केत गर्दै भन्नुभएको छ, म ऊर्जा बनाइरहेको हुन्छु, तिमीहरू त्यो ऊर्जालाई त्यसै खर्च गर्छौ अनि सञ्चय हुन पाउँदैन। भएको ऊर्जाले हामी प्राण रक्षामै उपयोग गर्छौँ अनि सकिन्छ भन्नुहुन्छ। तपाईँ हाम्रो घरमा पनि मातापिताले जुन प्रेम दिनुहुन्छ, सन्ततिले त्यो प्रेमको ऊर्जा सही तरिकाले बुझिएन भने त्यो प्रेमको ऊर्जा पर्याप्त हुँदैन अनि कलह र दूरीहरू बढ्न थाल्छन्। आध्यात्मिक क्षेत्रमा पनि गुरु शिष्यको बीचमा पनि ऊर्जा नै सबभन्दा ठुलो सम्बन्ध हो। आध्यात्मिक ऊर्जा, योगको ऊर्जा, आशीर्वादको ऊर्जा, भक्तिको ऊर्जा। परम पूज्य बालयोगी आदित्यज्यू हामीलाई स्मरण गराउँदै हुनुहुन्छ कि हामी जिज्ञासु साधक अनुयायीहरूमा ऊर्जा सञ्चित होस् अनि त्यो ऊर्जाले निर्माण गर्न सकिन्छ, नवसृजना गर्न सकिन्छ। त यस्ता धेरै गुरुबाणीहरू परम पूज्य गुरुदेवले दिँदै आउनुभएको छ। आउनुहोस् अर्को एउटा गुरुबाणी फेरि हामी श्रवण गरौँ। म मेरो आफ्नो लक्ष्य, उद्देश्य र मिसनहरूलाई समेट्नेछु, पूर्ण आदि युगलाई माटोमा उतार्नेछु, यो आदिलाई एक युगमा जीवित पार्नेछु, म भित्र यस्तो ज्योति छ त्यसलाई प्रत्यक्ष बाल्नेछु। भर्खरै वाचन गरिएको गुरुबाणी परम पूज्य बालयोगीज्यूले आफ्ना शुभचिन्तक शिष्यहरूका बीचमा एक बैठकको सिलसिलामा लेख्नुभएको गुरुबाणी हो र विशेष गरी ओम आदि फाउन्डेसनमा समर्पित व्यक्तित्वहरूका लागि प्रोत्साहित गर्नका लागि, उत्प्रेरित गर्नका लागि लेख्नुभएको गुरुबाणी हो। यसमा सकारात्मक आशावादिता भरिएको छ। पूज्य गुरुदेवले प्रस्तुत गुरुबाणीमा लेख्नुभएको छ कि म मेरा लक्ष्यहरूलाई, उद्देश्यहरूलाई, मिसन अर्थात् ती महान लक्षित योजनाहरूलाई समेटेर पूर्ण गर्नेछु भन्नुभएको छ। पूज्य गुरुदेवका धेरै लक्ष्यहरू छन्, धेरै योजनाहरू छन्। उहाँले त्रिगजुर शिवालय जस्तो अद्भुत मन्दिर त बनाइसक्नु भएको छ र यसको विस्तार रूपमा मोक्षधामको निर्माण गर्दै हुनुहुन्छ। यो एउटा विशाल लक्ष्य हो। परम पूज्य बालयोगी आदित्यज्यूले पहिलो पुस्तक लेखिसक्नु भएको छ। अब उहाँका 3वटा पुस्तकहरू छिटै प्रकाशित हुँदैछन्। उहाँले अनेकौँ ध्यान विधिहरू दिनुभएको छ, तर उहाँसँग, पूज्य गुरुदेवसँग हजारौँ प्रकारका अत्यन्तै वैज्ञानिक र उपयोगी किसिमका ध्यान विधिहरू छन्। यी प्रतिनिधि उदाहरण मात्र हुन्। केवल 12 वर्षको शरीरमा प्रतिष्ठित परम पूज्य बालयोगी आदित्यज्यूका लक्ष्य, उद्देश्य र योजनाहरू अनन्त छन्, अपार छन्। समयको क्रममा हामी उजागर गर्दै जानेछौँ। प्रस्तुत गुरुबाणीमा परम पूज्य गुरुदेवले हामीलाई एक आश्वासन र आत्मविश्वास जगाइदिनु भएको छ कि यो आदिलाई एक युगमा, निकट भविष्यको युगमा जीवित पार्नेछु, अर्थात् लक्ष्यहरूद्वारा आफ्ना उद्देश्यलाई, योजनाहरूद्वारा आफ्नो सपनालाई पुरा गर्नेछु भन्नुभएको छ। र अन्तिममा
म भित्र एउटा त्यस्तो ज्योति छ भनेर पूज्य गुरुदेवले हामीलाई सङ्केत गर्नुभएको छ र भन्नुभएको छ त्यसलाई म बाल्नेछु र त्यो ज्योतिले युगलाई चम्काइदिनेछ। दर्शकवृन्द, तपाईँ हामी कल्पना गरौँ, केवल 11 वर्ष पुरा गरेर 12 वर्षमा प्रवेश गर्दै गर्नुभएका, जसको शारीरिक संरचना पनि पृथक किसिमको छ, जो कहिले विद्यालय जानु भएन र बाहिरबाट हेर्दा तपाईँ हामी कसैलाई पनि विश्वास भइहाल्दैन, त्यस्तो व्यक्तित्वले यस्ता महान लक्ष्यहरू राख्नु के यो सामान्य घटना हो? यो कार्यक्रम हेरिरहँदा तपाईँ हामी कहिलेकाहीँ त्यस्तो एक भावमा पनि डुब्ने प्रयास गरौँ कि आखिर को हुनुहुन्छ परम पूज्य बालयोगी आदित्यज्यू। आउनुहोस्, उहाँले प्रदान गर्नुभएका अनेकौँ गुरुबाणीहरूबाट आज हामीले छानेर ल्याएका केही गुरुबाणीहरू प्रस्तुत गर्दैछौँ। अबको क्रममा आउनुहोस् अर्को एउटा नवीन गुरुबाणी हामी श्रवण गरौँ। म पूर्ण रूपमा सफल हुनुपर्छ, मलाई पुरा विश्वको चिन्ता छ। तपाईँ हामी सामान्य व्यक्तिले मलाई पुरा यो गाउँको चिन्ता छ भन्यौँ भने त शङ्का हुन्छ। एउटा नगरपालिकाको प्रमुखले मलाई देशैभरिको चिन्ता छ भन्नुभयो भने त्यो कहिलेकाहीँ असम्भाव्य लाग्न सक्छ। तर यहाँनिर हेर्नुहोस्, परम पूज्य गुरुदेवले यो वाक्य एक पटक होइन धेरै पटक लेखिसक्नु भएको छ कि म आफ्ना लक्ष्यहरूमा पूर्ण रूपेण सफल हुनै पर्छ र पूज्य गुरुदेवले लेख्नु भएको आशय यो पनि हो कि पुरा विश्वको नवनिर्माण मेरो चिन्ताको विषय हो र हो पनि। उहाँले विगत वैश्विक महामारीको रूपमा फैलिएको कोभिडका बेला गहन तपस्या गरेर त्यसलाई न्यूनीकरण गर्ने साधना गर्नुभयो। तपाईँ हामीमध्ये धेरैलाई यो अनौठो पनि लाग्न सक्छ, तर आध्यात्मिक पुरुषहरूको विशेषता नै यही हुने गर्छ। जस्तो कि एउटा प्रकाश दीपको हुन्छ, दियोको हुन्छ, बत्तीको हुन्छ, सूर्यको हुन्छ, बल्छ आफू, तर त्यो प्रकाशको आलोकमा लाखौँ करोडौँ आँखाहरूले दृष्टि पाउने गर्छन्। आध्यात्मिक सत्पुरुषको विशेषता नै हो यो। पूज्य गुरुदेवले आफ्ना मिसन लक्ष्यहरूका बारेमा धेरै अभिव्यक्ति दिनुभएको छ। आजलाई उहाँले दिएका अभिव्यक्तिहरूको सार हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् अर्को एउटा उहाँको गुरुबाणी हामी श्रवण गरौँ। सबै निदाएर म मात्र जागेर के गर्नु, हर कठिन प्रश्नको उत्तर म छु, उत्तर खोज्न अरूतिर भौतारिन्छौ। प्रस्तुत प्रसङ्ग परम पूज्य बालयोगी आदित्यज्यूले एउटा ओम आदि फाउन्डेसनको बैठक बस्नु पूर्व लेख्नु भएको। परम पूज्य गुरुदेव एक कुशल शिक्षक पनि हुनुहुन्छ र एक कुशल अनुशासन सिकाउने प्रशिक्षक पनि हुनुहुन्छ। परम पूज्य गुरुदेवले बेला बेलामा बैठकमा कार्यक्रममा ढिलो आउनेलाई आध्यात्मिक मार्गदर्शन र आध्यात्मिक शिक्षाप्रद दण्ड पनि दिने गर्नुहुन्छ। उहाँको पूर्ण व्यक्तित्वमा सबै आयामहरू लुकेका छन्। प्रस्तुत प्रसङ्ग परम पूज्य गुरुदेवले आफ्ना शिष्य, भक्त, अनुयायी र जिज्ञासुहरूलाई त्यस बखत दिनुभयो जब बोलाइएको बेलामा समयमा उपस्थित हुनु भएन आमन्त्रित व्यक्तित्वहरू। प्रस्तुत गुरुबाणीको आशय स्पष्ट छ कि म सबैलाई जगाउन चाहिरहेको छु। परम पूज्य गुरुदेवको भावना यही छ कि उहाँले हामी सबैलाई जगाउन चाहनुभएको छ र हर कठिन प्रश्नको उत्तर म छु भन्नुभएको छ। भन्न खोजिएको जीवनका जगतका कुनै पनि समस्या समाधान गरिदिन सक्ने ज्ञान मसँग छ भनेर पूज्य गुरुदेवले आश्वासन दिनुभएको छ। तर तपाईँ हामी र विशेष गरी पूज्य गुरुदेवसँग आबद्ध शिष्यहरू उत्तर खोज्न चाहिँ अरूतिर भौतारिरहेका छन् भन्ने सङ्केत गर्नुभएको छ। आध्यात्मिक गुरु शिष्यको सम्बन्धमा मात्रै होइन दर्शकवृन्द, कहिलेकाहीँ तपाईँ हाम्रो घरमा पनि यस्तो घटना घट्ने गर्छ। आफ्नै आफन्तमा घर परिवारभित्रै कतिपय स्रोतहरू हुन्छन्, हामी अरूतिर खोज्न दौडिरहेका हुन्छौँ। समाधान आफैसँग हुन्छ, त्यो नचिनेर नपहिल्याएर हामी अरूतिर खर्च गरेर उपायहरू खोजिरहेका हुन्छौँ। त यो आध्यात्मिक क्षेत्रमा पनि र पारिवारिक क्षेत्रमा पनि अत्यन्तै काम लाग्ने गुरुबाणीलाई मनन गर्दै आउनुहोस् अर्को एउटा बाणी हामी श्रवण गरौँ। संसारमा यस्तो मन्दिर छैन, तर कसैलाई यसको बारे थाहा छैन। म बोल्न सक्दिनँ, बोल्ने भए म आफै प्रचार गर्थेँ। आफ्नो राय लिखित रूपमा राखी मलाई
7 दिनमा पेश गर, कसरी यसलाई जगतमा चिनाऊ। प्रस्तुत गुरुबाणीमा गुरु शिष्यको सम्बन्धलाई एक स्पष्टताका साथ प्रकाशित गरिएको छ। पूज्य गुरुदेवले एक भव्य, दिव्य, अलौकिक, अद्भुत मन्दिर बनाउनु भएको छ, जो ओम आदि कुञ्ज गौरीघाटमा अवस्थित छ। यो मन्दिरको बारेमा जति प्रचार हुनुपर्ने हो त्यो भइरहेको छैन, त्यसैले तपाईँ हामी बोल्न सक्ने व्यक्तिले प्रचार गरौँ भनेर पूज्य गुरुदेवले अपिल गर्नुभएको छ। र पूज्य गुरुदेव हर अभियानहरू, पूज्य गुरुदेवका हर कार्य गतिविधिहरू एकदमै व्यवस्थित, नियमबद्ध र प्रक्रियागत ढङ्गले अघि बढ्छन्। उहाँले आफ्ना शिष्यहरूसँग, शुभचिन्तकहरूसँग मन्दिरको प्रचार प्रसार कसरी गर्ने 7 दिनभित्र लिखित सुझाव दिनुस् भनेर अपिल गर्नुभएको थियो। तपाईँ हामी सोचौँ, संस्था कसरी चल्छ? यसरी नै चल्छ। व्यवस्थित सङ्गठन कसरी बन्छ? यसरी नै बन्छ। त प्रस्तुत गुरुबाणीबाट के स्पष्ट हुन्छ भने परम पूज्य गुरुदेव एक आध्यात्मिक उपदेशक मात्र हुनुहुन्न, व्यवस्थापन तथा प्रबन्धनको क्षेत्रको एक समर्थ, सक्षम र परिपूर्ण पुरुष पनि हुनुहुन्छ। दर्शकवृन्द, उहाँले व्यवस्थापन, प्रबन्धन, सङ्गठन निर्माणका विषयमा पनि अनेकौँ गुरुबाणी दिनुभएको छ। भविष्यमा हामी त्यो पनि जोड्दै जानेछौँ। आज भने आउनुहोस् अर्को एउटा गुरुबाणी हामी फेरि श्रवण गरौँ र मनन गरौँ। अदृश्य प्रेमको प्रतिबिम्ब स्वरूप यो स्तम्भ नै सृष्टिको त्यो अद्भुत शक्ति हो जो आदित्यलाई सधैँ अमर राख्ने अटल प्रतीक बन्नेछ। प्रस्तुत गुरुबाणीको सन्दर्भ जोडिएको छ एक स्तम्भसँग। परम पूज्य गुरुदेवको परिकल्पनामा काभ्रे जिल्लाको कुशादेवीमा एक विशाल मोक्षधाम बन्दैछ। मोक्षधामको नाभि केन्द्रमा, ब्रह्मस्थानमा, अर्थात् त्यो क्षेत्रको अत्यन्तै मध्यबिन्दुमा एउटा भव्य स्तम्भ बनिरहेको छ र पूर्णतातर्फ उन्मुख छ। सोही स्तम्भलाई सङ्केत गर्दै परम पूज्य गुरुदेवले प्रस्तुत गुरुबाणी लेख्नु भएको थियो। गुरुबाणीको आशय यही हो कि स्तम्भ एउटा त्यस्तो प्रतीक बन्नेछ जो प्रेमको परिभाषा हुनेछ, प्रेमका लागि स्वस्तिक चिन्ह हुनेछ, प्रेमका लागि एक नक्षत्र हुनेछ र यो आदित्यलाई अर्थात् परम पूज्य बालयोगी आदित्यज्यूलाई युगौँ युगमा अटल बनाएर चिनाउनेछ सो स्तम्भले। पूज्य गुरुदेवले त आदित्य मोक्षधामलाई 8औं आश्चर्यको उपमा दिनुभएको छ र त्यसको स्वरूप, खाका, डिजाइन, आर्किटेक्चरिङ पनि आश्चर्यमय किसिमका छन्, जो सबै नै आफ्नै हातले गर्नुभएको छ। उहाँका ती कोमल कलिला हातहरूले सजिलो असजिलो जसरी भए पनि डिजाइनिङ आफै गर्नुहुन्छ, हरेक निर्देश आफै दिनुहुन्छ र यो स्तम्भ निर्माण हुँदै गर्दा तपाईँ हामी दर्शकवृन्दलाई बडो रोचक पनि लाग्न सक्छ। निर्माण कार्यमा संलग्न अभियन्ताहरूलाई, स्वयंसेवीहरूलाई परम पूज्य गुरुदेवले एउटा निर्देश दिनुभयो र के भन्नुभयो भने यो स्तम्भ अनौठो, अद्भुत र दिव्य हुनुपर्छ, यसमा लगाइने मार्बल चाहिँ मकराना मार्बल हुनुपर्छ भनेर निर्देश दिनुभयो। धेरैलाई यो शब्द अनौठो लाग्यो। तत्काल के हो त मकराना मार्बल भन्ने उहाँहरूले खोज्नुभयो र इन्टरनेटको प्रयोगद्वारा खोज्दै गर्दा थाहा भयो कि मकराना मार्बल भनेको ताजमहलमा प्रयोग भएको मार्बल रहेछ। परम पूज्य गुरुदेवले पनि यो स्तम्भ युगौँ युग रहने हुँदा अत्यन्तै उच्च कोटिको मार्बल र सामग्रीहरू प्रयोग हुनुपर्छ भनेर निर्देश दिनुभएको थियो। यसरी केवल आध्यात्मिक साधनामा मात्रै होइन, निर्माणमा, इन्जिनियरिङमा, वास्तुकारितामा, हरेक क्षेत्रमा परम पूज्य बालयोगी आदित्यज्यूको दक्षता अवर्णनीय छ। दर्शकवृन्द, परम पूज्य बालयोगी आदित्यज्यूले आविष्कार गर्नुभएका ध्यान साधनाहरू आजभोलि साप्ताहिक रूपमा पनि चल्ने गर्छ र ओम आदि कुञ्ज गौरीघाटमा हरेक शनिबार बिहान 6 देखि 8 बजेसम्म ओम आदि साधना चलिरहेको छ। यसै कार्यक्रम मार्फत म यहाँहरूलाई अनुरोध गर्दछु, आमन्त्रित पनि गर्दछु, यहाँहरू सिधै आएर साधनामा भाग लिन सक्नुहुनेछ। त्यसै गरी यस कार्यक्रम मार्फत यहाँहरूलाई अर्को एउटा पनि म अनुरोध गर्न चाहन्छु कि परम पूज्य बालयोगी आदित्यज्यूले निर्माण गर्नुभएको त्रिगजुर शिवालयमा हरेक सोमबार 5:45 बजे यो बर्खाको मौसममा अर्थात्
जाडोको महिना बाहेक उहाँले बेलुका 5:45 बजे भव्य आरती गर्ने क्रम राख्नु भएको छ। यहाँहरूलाई निम्तो छ, चुले निम्तो छ, आमन्त्रण छ। 5:45 बजे सायंकालमा ओमादी कुञ्ज परिसरमा भव्य आरती र उत्सव हुने गर्छ। यसमा पनि म यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। दर्शकवृन्द, यिनै सामग्रीहरूका साथ हामी आजको कार्यक्रमबाट बिदा लिँदैछौँ। आगामी श्रृङ्खलाहरूमा यस्तै तपाईँ हाम्रो जीवनलाई झकझक्याउने, हाम्रा अन्तःचक्षु खोल्ने गुरुबाणीहरूका साथ उपस्थित हुने नै छौँ। यहाँहरूको दिन, यहाँहरूको समय सुखमय र आनन्दमय रहोस्। नमस्कार। ओम आदि। It's an AP1 presentation.